नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल श्रावण 17 गते मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर सदाझै तपाईहरूको सामुन्ने म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। त आज नाग पञ्चमी, यो दिन हामी नागहरूलाई पूजा गर्छौं। नेपालमा त्यस्तै परम्परा छ, विदेशमा कस्तो छ त्यो आफ्नै ठाउँमा छ। आज नाग पञ्चमी भएको हुनाले तपाईहरूको लागि चाहिँ भगवान बुद्ध र नागराजहरूको सम्बन्ध को बारेमा तपाईहरूलाई केही जानकारीमूलक उपदेश दिन गइरहेको छु। नागराज यस्ता विषयहरू भगवान बुद्धको जीवनीसँग अति नै नजिकको सम्बन्ध छ। नागहरूको तपाईहरूलाई सुन्दाखेरि पनि अचम्म लाग्न सक्छ। भगवान बुद्धको शिक्षा देशना नाग, गरुड, यक्ष, गन्धर्व, किन्धर्व, मनुष्य, देवता, ब्रह्मा सबैको लागि त्यति नै उपकारी उपदेश हो भन्ने कुरा त तपाईको भगवान बुद्धको जीवन कालमा भगवान बुद्धले नागहरूलाई पनि उपदेश दिनुभएको थियो र नागहरूलाई पनि उपकार गर्नुभएको थियो। ती घटनाहरू त धेरै घटनाहरू छन्। भगवान बुद्धको जीवनमा यस्ता नागहरूको सम्बन्ध थुप्रै छ। त तपाईहरूको लागि आज चाहिँ यो नागराजहरूको बारेमा जो भगवान बुद्धसँग प्रत्यक्ष रूपमा सम्बन्ध राख्दछ, भगवान बुद्धको जीवनमा बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त सहयोग गर्दछ, मद्दत गर्दछ, प्रेरणा दिदछ र रक्षा गर्दछ, आरक्षा दिदछ। नागराजहरूको कारणले गर्दाखेरि भगवान बुद्धले आरक्षा पनि पाए, सुरक्षा पनि पाए र हौसला पनि पाए। जुन सुरक्षा, आरक्षा, हौसलाको कारणले गर्दाखेरि लोक कल्याणको मार्गमा भगवान बुद्धको पाइलाहरू कहिले पनि डगमगाएन। त्यसैले भगवान बुद्धसँग कुन कुन नाग राजको सम्बन्ध रहेछ त भन्ने कुरालाई आज मैले यसो विचार गरेँ। है, हुन त आज सम्यक समाधिको बारेमा देशना गर्ने पालो हो। आर्य अष्टाङ्गिक मार्गको अन्तिम अंग सम्यक समाधि थियो हैन। तर आज पञ्चमी, नाग पञ्चमी भएको हुनाले कतिले चाहिँ नागहरू पनि तासेर बसे होला नि त तपाईको धोकाधोकामा। त उनीहरूलाई पनि हामीले नाग देवता भनेर पनि मान्ने गर्छौं हैन।
नागहरू भनेका पनि भगवान बुद्धको धर्मलाई रुचाउने गर्दछ भन्ने कुरा भगवान बुद्धको जीवनकालमा घटेको घटनाहरूलाई स्पष्ट पार्छ। सबभन्दा पहिलो नागराज त काल नागराज भनेर भनिन्छ। एउटा नागराज छ, काल नागराज, र अर्को नागराज छ मुचलिन्द नागराज। आज यी दुईजना नागहरूको हामी चर्चा गर्नेछौँ। त काल नागराज भनेको के हो? काल नागराज भनेको साह्रै नै प्रभावशाली, साह्रै नै यशस्वी, साह्रै नै दीर्घायु, साह्रै नै प्रभावशाली नागराज हो काल नागराज भनेको। त हामीले चाहिँ काल नाग आयो भनेपछि कति डराउँछ नि, तर वास्तवमा काल नागराजसँग डराउनु पर्दैन। काल नागराज पनि भगवान बुद्धकै अनुयायी, भगवान बुद्धहरूकै भन्नु पर्यो। अब बुद्ध एकजना बुद्धलाई मात्र भेट्ने नागराज होइन उहाँ चाहिँ, हैन? भद्रकल्पका सारा बुद्धहरूलाई भेट्न पाउने, भद्रकल्पका सारा बुद्धलाई भेट्न पाउने, सारा बुद्धहरू प्रादुर्भाव हुँदाखेरि पनि जीवितमान रहने, यानि कि पाँचैवटा बुद्धहरूलाई भेट्न पाउने। कति दीर्घायु होला त्यो? दीर्घायु, यशस्वी, तेजस्वी, प्रभावशाली नागराज, जसलाई काल नागराज भनिन्छ। यो कहाँ बस्छ यो नागराज? निरञ्जना नदीमा बस्छ। निरञ्जना नदीभित्र चाहिँ काल नागराज को दरबार पाइन्छ भन्ने ग्रन्थमा पनि उल्लेख छ। किन त भन्दाखेरि अब तपाईलाई म घटना जोडिहालौँ, काल नागराजको घटना जोडिहालौँ। मैले अघि भने तपाईलाई काल नागराजको आयु लामो छ। भद्रकल्पमा तपाईको 5 जना बुद्धहरू प्रादुर्भाव हुनुहुन्छ। कोक्टोछन्द, कोनागमन, काश्यप, गौतम, त्यसपछि मैत्रेय। यी 4 जना बुद्धहरू चाहिँ भद्रकल्पमा प्रादुर्भाव हुन्छन् भए भन्नाले अहिलेसम्म यो भद्रकल्पमा 4 जना बुद्धहरू प्रादुर्भाव भइसक्नु भयो। ककुछन्द, कोनागमन, काश्यप, अहिले गौतम, तथागत भगवान शास्ता। अब एकजना यो भद्रकल्पमा एकजना बुद्धको प्रादुर्भाव हुन बाँकी छ। उहाँ बुद्ध हुनुहुन्छ मैत्रेय बुद्ध। मैत्रेय बुद्ध प्रादुर्भाव हुनको निमित्त ओस्पल मैत्रेय बोधिसत्वले सम्पूर्ण पारमिता गुणधर्महरूलाई सम्पादन गर्नु भई त्यो शीत देवलोकमा पञ्चा अवलोकन गरी बस्नु भइरहनु भएको छ। अहिले त्यो शीत देवलोक जहाँ बोधिसत्वहरूको वास हुन्छ, बोधिसत्वहरूको भुवन हैन भनिन्छ। तपाईको भगवान बुद्धका आमाहरूको पनि वास हुन्छ त्यहाँ। त्यस्तो भुवन तुसिता भुवन जहाँ पुण्य गर्ने अवसर पनि पाउँछ। अन्य देवलोकहरूमा पुण्य गर्ने अवसर पाउँदैन। यदाकदा भगवान बुद्ध नै प्रादुर्भाव भयो भने अलिकति अर्कै कुरा हो, अन्य समयमा त पाइँदैन। किन त
धर्म कर्मको बीजारोपण गर्ने बोधिसत्वहरू तुसित देवलोकमा जन्मिनुहुन्छ। अहिले मैत्रेय बोधिसत्व पनि तुसित देवलोकमै हुनुहुन्छ। ग्रन्थमा उल्लेख छ क्या। त बाँकी भनेको चाहिँ अब त्यही मैत्रेय बोधिसत्व नै यस लोकमा बुद्ध भएर प्रादुर्भाव हुन मात्रै बाँकी छ। यो भद्रकल्पमा मैत्रेय बुद्ध उत्पन्न भइसकेपछि उहाँको पनि शासनकाल सकिएपछि शून्य कल्प सक्छ। 1,00,000 कल्पसम्म शून्य कल्प चल्छ यस लोकमा। त यसो भन्दै गर्दाखेरि मैत्रेय बोधिसत्व मात्रै यो संसारमा बुद्धत्व ज्ञान लाभ गर्न बाँकी छ भने 4 जना बुद्धहरू त प्रादुर्भाव भइसक्नु भएको छ। यी सम्पूर्ण बुद्धहरूलाई भेट्ने सौभाग्य चाहिँ काल नागराजले प्राप्त गरेको छ। काल नागराजले प्राप्त गर्दा सम्पूर्ण बुद्धहरूको दर्शन गर्न, भद्रकल्पको सम्पूर्ण बुद्धहरूको दर्शन गर्न पाउने सौभाग्य काल नागराजलाई प्राप्त भएको छ। त यो काल नागराजको सम्बन्ध कसरी त भन्दाखेरि जति पनि बुद्धहरू हुनुहुनेछ उहाँ बोधिसत्वहरूले निरञ्जना नदीमा स्नान गर्नुहुन्छ। निरञ्जना नदी भनेको त्यस्तो पवित्र तीर्थ हो, त्यो पवित्र स्थल हो, त्यो पवित्र त्यो नदी हो। त्यो तपाईँ जानुभएको छ, अहिले पनि छ निरञ्जना नदी। अहिले अस्ति पहिला एकचोटि म जाँदाखेरि पनि पानी त धेरै छैन, अहिले कहिलेकाहीँ बगेर आउँछन् होला। त्यो निरञ्जना नदी भित्र चाहिँ काल नागराजको दरबार छ अरे, त्यस्तो विश्वास गरिन्छ। त गौतम तथागतसँग यो काल नागराजको सम्बन्ध कहाँ रहन गयो त भन्दाखेरि जब भगवान बुद्धले दुष्करचर्या गर्नु भइसकेपछि अन्ततः भगवान बुद्धले अन्न पानीको सेवन गर्न थाल्नुभयो। त एक दिन वैशाख पूर्णिमाको दिन थियो। त वैशाख पूर्णिमाको दिन भगवान बुद्धलाई सुजाता नामक सेनानी गाउँकी सुजाता नाम गरेकी श्रद्धालु उपासिकाबाट खीर भोजन गर्ने अवसर प्राप्त भयो। सुजातालाई खीर दान गर्ने अवसर प्राप्त भयो भनौँ न। त भनिन्छ सुजाताले भगवान बुद्धलाई सुनको पात्र सहित खीर दान गर्नुभएको थियो र भन्नुभयो जसरी मेरो मनोकामना मनोइच्छा पूरा भए तपाईको पनि मनोकामना पूरा होस् भनेर सुजाताले कामना गरेकी थिइन्। त सुजाताले दान गरेको त्यही खीर भोजन 49 गाँस बनाएर भगवान बुद्धले सेवन गर्नुभयो। 49 गाँस। त्यही 49 गाँस भगवान बुद्धको जीवनमा 49 दिनसम्म को लागि आहार बन्यो। एक गाँस एक दिनको लागि आहार बन्न पुग्यो। 60 सप्ताह बिताउँदाखेरि भगवान बुद्धले त्यही 49 गाँसकै आहारबाट उहाँ जीवित हुनुभएको थियो। 49 गाँससम्म अरू कुनै पनि अन्न पानी सेवन गर्नुभएको थिएन। त्यस्तो घटना छ। त भगवान बुद्धलाई प्राप्त भएको त्यो खीर भोजन गरिसकेपछि निरञ्जना नदीमा स्नान गरेर अरहन्तहरूको ध्वजा चिवर वस्त्र लगाइसकेपछि भगवान बुद्धले एउटा अधिष्ठान गर्ने
एउटा परीक्षण गर्ने विचार गर्नुभयो। कसरी परीक्षण गर्नुभयो त भन्दाखेरि, यदि आज म बुद्धत्व भावमा पुग्ने हो भने, मैले बुद्धत्व ज्ञान लाभ गर्ने हो भने, आज म बुद्ध बन्ने हो भने यो पात्र यो निरञ्जना नदीको पानीको बहावको उल्टो दिशामा बगोस् भनेर भगवान बुद्धले त्यो पात्र नदीमा, निरञ्जना नदीमा बगाउनु भएको थियो। तर उहाँले कस्तो अधिष्ठान गर्नुभयो, उहाँले कस्तो निरीक्षण गर्नुभयो, पानीको धारसँगै यो पात्र बगेर नजाओस्, यसको उल्टो दिशामा बगेर जाओस्। यदि म आज बुद्ध बन्ने हो भने यस्तो दृश्य देख्न पाइयोस्। साधारणत अर्थ कस्तो हुन्छ, पानीमा खसालिएको चिजहरू त पानीको बगावसँगै तलतिर बगेर जान्छ नि त। तर भगवान बुद्धले म आज बुद्ध बन्ने हो भने यो पात्र निरञ्जना नदीको उल्टो ढारमा बगोस्, उल्टो दिशामा, यानी कि माथि बगेर जाओस्, पानीको विपरीत दिशाबाट माथि बगेर जाओस् भनेर भगवान बुद्धले त्यो पात्र निरञ्जना नदीमा खसाल्नु भएको थियो, बगाउनु भएको थियो। त भगवान बुद्धले हेर्नुभयो, यदि म आज बुद्ध बन्ने छु भने यो पात्र उल्टो दिशातिर बगेर जाओस्। नभन्दै उपासक उपासिकाहरू नभन्दै आश्चर्य अद्भुतको त्यो दृश्य भगवान बुद्धले अधिष्ठान गर्नु भए जस्तै, भगवान बुद्धले निरीक्षण गरे जस्तै त्यो पात्र पानीको बहावसँगै तलतिर बगेर गएन। त्यो पात्र त सिधा पानीको उल्टो दिशाबाट माथितिर बगेर गए, माथितिर बगेर गए, त्यो नदीको माथितिर बगेर गए। त्यहाँबाट त्यो एउटा बग्दै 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 माथितिर चाहिँ प्रवाह उल्टो दिशामा बग्दै बग्दै एउटा फुमरी जस्तोमा आएर त्यहाँबाट त्यो पात्र खसेर, त्यहाँबाट झरेर त्यो पात्र कहाँ पुग्न गयो त भन्दाखेरि पहिलाका 3 जना बुद्धहरू ककुछन्द, कोनागमन, काश्यप बुद्धहरूले पनि पात्र खोलामा नदीमा बगाउनु भएको त्यो पात्रहरू खसेर नागलोक यानी कि नागराजको दरबारमा, नागलोकमा गएर त्यो पात्र अरू बुद्धहरूको 3वटा पात्र खप्तिरहेको त्यो स्थानमा गएर गौतम तथागतले पनि जुन पात्र बगाउनु भएको थियो त्यो पात्र पनि त्यो निरञ्जना नदीबाट भित्र दबेर गएर अन्तस नागलोकमा गएर काल नागराजको ले त्यो पात्र थापेर लिए भन्ने पनि उल्लेख गरिन्छ। र त्यो पात्र कहाँ गएर खप्तिन गयो त भन्दाखेरि अरू 3 जना बुद्धहरूको पात्र खप्तिएको स्थानमा गएर गौतम तथागतको पनि पात्र खप्तिन गयो। त्यसपछि काल नागराजले थाहा पाए अब अर्को बुद्धको प्रादुर्भाव हुने भयो, अर्को बुद्धको प्रादुर्भाव हुने भयो। ओहो, धन्य धन्य यो लोकका प्राणीहरूलाई साह्रै ठुलो सौभाग्य प्राप्त भयो, यस लोकमा अर्को बुद्ध प्रादुर्भाव हुने भयो रे। किन त भन्दाखेरि जब जब यो लोकमा बुद्ध प्रादुर्भाव हुन्छ तब तब काल नागराजको दरबारमा भगवान बुद्धहरूले त्यो निरीक्षण गरेको त्यो पात्र झरेको थियो। र त्यही एउटा झरेको त्यो पात्रमा ककुछन्द तथागतले झार्नु भएको, खसाल्नु भएको, दबाउनु भएको त्यो पात्रमा कोनागमन, काश्यप तथागतहरूको पात्र खप्तिन आएको थियो। त्यसरी नै अहिले गौतम बुद्धको त्यो पात्र पनि त्यही पात्रमा खप्तियो। 4वटा पात्रहरू त काल नागराजको दरबारमा
त्यो नागराजले ती सम्पूर्ण पात्रहरू थापेर लिए भन्ने पनि उल्लेखित पाइन्छ। काला नागराजले भगवान बुद्धका सारा पात्रहरू थापेर लिए, नदीमा खसाल्नु भएको सारा पात्रहरू थापेर लिए। भनिन्छ त्यो नागले आफ्नो शिरमा राखेर उल्टो दिशातिर गएर काल नागराजको दरबारमा त्यो पात्र डुबाएको कारणले गर्दाखेरि उल्टो दिशातिर बगिएको भनेर भनिन्छ। त भगवान बुद्धहरूको सारा पात्रहरूलाई सुरक्षा गरिराख्ने, भगवान बुद्धका सारा पात्रहरूलाई आरक्षा गरिराख्ने काल नागराज, जसले सम्पूर्ण बुद्धहरूलाई वन्दना गर्ने अवसर सौभाग्य प्राप्त हुन्छ। कति भाग्यमानी होला, कति भाग्यमानी होला। त्यसैले काल नागराज पनि यही प्रतीक्षामा हुनुहुन्छ कि यस श्लोकमा प्रादुर्भाव हुने बुद्ध भगवानहरूको पात्र थापेर लिनको निमित्त काल नागराज प्रतीक्षारत हुनुहुन्छ अरे त्यो नरेन्द्र नदीभित्रको दरबारमा। काल नागराजको दरबार छ र त्यहाँ। अब नागलोकै भयो, त्यो नागलोकै भयो नि त। त्यसैले सम्पूर्ण बुद्धहरूको निरीक्षण परीक्षणलाई सार्थक बनाएर बुद्ध हुनको निमित्त हौसला प्रदान गर्ने क्षेत्रमा पर्छ यो नागराजहरू। त काल नागराजले त्यसरी नै भगवान बुद्धले जस्तो भनेको थियो त्यस्तै किसिमले आचरण गरेर देखाएको मात्रै। त्यहाँ तपाईको पात्रलाई शिरमा राखेर बगाएर तपाईको काल नागराज त्यहाँ दरबारमा अरू बुद्धहरूको त्यो पात्रहरूमा खप्त्याउन लगेको हो वास्तवमा। यसरी भगवान बुद्धको जीवनमा यो काल नागराजको सम्बन्ध पनि अति नै गहिरो छ, अति नै गहिरो छ। काल नागराजले भगवान बुद्धलाई नागलोकबाटै तपाईको वन्दना गरेर पठाएको थियो रे। धन्य धन्य हे तथागत शास्ता, संसारप्रति करुणा राखेर तपाईले त्यस्तो पारमिता गुण धर्म सम्पादन गरेर बुद्धत्व ज्ञान लाभ गरेर पनि अझै पनि तपाईले लोकजनको लागि हित सुखको निमित्त अझै करुणा चित्त राखेर धर्म चक्र प्रवर्तनसम्म तपाईले गर्नुहुनेछ, मनुष्य देवताको लागि उपकार गर्नुहुनेछ। धन्य धन्य तथागत भगवान शास्ता भनेर काल नागराजले भगवान बुद्धलाई वन्दना गरेको थियो, वन्दना गरेको थियो। किन त भन्दाखेरि काल नागराजलाई यो थाहा थियो कि काल नागराजको लोकमा पात्रहरू खप्तिन आएको, पात्रहरू थपिन आएको भनेको माने यस लोकमा अर्को एउटा बुद्ध प्रादुर्भाव हुने भयो भन्ने अर्थ काल नागराजले मजाले थाहा छ। अहिले त्यो काल नागराज पनि अहिले पनि छ रे। मैत्रेय बुद्ध यो संसारमा प्रादुर्भाव हुनेछ र मैत्रेय बुद्धको पनि पात्र थापेर लिन पाऊँ भनेर आशिका गरेर बसिरहेको छ अरे अहिले पनि। त काल नागराज भनेपछि कति आयु लामो त्यो काल नागराजको। पाँचैवटा बुद्धहरूलाई भेट्न पाउने भनेको कमतास हैन, सौभाग्य होइन नि। हामीले यहाँ चाहिँ प्रत्यक्ष रूपमा भगवान बुद्धलाई, एउटा बुद्धलाई देख्न पाएका छैनौँ। भगवान बुद्धको धर्मलाई देखेर बुद्धलाई देख्नु परेको छ। काल नागराजले त भगवान बुद्धको प्रत्यक्ष भेटघाटसम्म, प्रत्यक्ष दर्शन पाउने, सबै बुद्धहरूलाई दर्शन गर्न पाउने, सबै बुद्धहरूलाई वन्दना गर्न पाउने। भद्रकल्पको 5 जना बुद्धहरू मात्रै है। बुद्धहरू सबै भनेपछि यही 5 जना मात्रै होइन। बुद्धहरू त तपाईको हाम्रो ग्रन्थमै चाहिँ 28 जना बुद्धहरूको नाम उल्लेखित छ भने यस संसारमा बुद्धहरू त तपाईको खोलाको बगरमा जति पनि बालुवाहरू छन् त्यस्तै किसिमले त्यो बालुवा समान भगवान बुद्ध यस लोकमा प्रादुर्भाव भएर जानु भइसकेको भन्ने उल्लेख पनि पाइन्छ।
उल्लेख पनि पाइन्छ। त्यसैले यो नागराजहरू भनेको चाहिँ भगवान बुद्धको सेवा गर्नको निमित्त, भगवान बुद्धलाई आरक्षा दिनको निमित्त, भगवान बुद्धलाई सुरक्षा दिनको निमित्त, भगवान बुद्धको ज्ञान थापेर लिनको निमित्त प्रतीक्षारत हुनुहुने राजा हुनुहुन् यिनीहरू, नागराजा हुनुहुन् यिनीहरू। सर्वप्रथम त तपाईको काल नागराज। बुझ्नुभयो? यो काल नागराजले भगवान बुद्धलाई के गर्नुभयो? भगवान बुद्धको मुखबाट निस्केको बोली अनुसार त्यो पात्र उल्टो दिशातिर बगाएर अन्य बुद्धहरूको पात्रहरू माथि खप्तिन पुगेको हैन। अहिलेसम्म पनि ती भगवान बुद्धको त्यो पात्रहरू अहिलेसम्म पनि काल नागराजको दरबारमा सुरक्षित छन्। कति अमूल्य छ। भगवान बुद्धले त्यही पात्रमा भोजन गरेर बुद्धत्व ज्ञान लाभ गर्ने त्यो पात्र हैन। यो भयो तपाईहरुको लागि काल नागराजसँग सम्बन्ध भएको भगवान बुद्धको एउटा सम्बन्ध। अर्को एकजना नागराज छ, मुचलिन्द नागराज। हामी सबैलाई थाहा छ भगवान बुद्धले वैशाख पूर्णिमाको दिन त्यही पात्र नदीमा डुबाएर निरीक्षण गरेर परीक्षण गरिसकेपछि आजको दिन म पक्का बुद्ध हुने भएँ भनेर ढुक्क भएर बोधि वृक्ष मुनि वज्रासनमा बस्नु भएको थियो। आज मेरो यो सुकेर जाओस्, गलेर जाओस्, चुन भएर जाओस्, रगतै सुकेर गए पनि, हाडै चुन भए पनि अब बुद्धत्व प्राप्त नगरिकन यो आसनबाट उठ्ने छैन भनेर बोधि वृक्ष मुनि उहाँले पलती कसेर बसिसकेपछि अन्ततः भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गर्नुभयो वैशाख पूर्णिमाको दिन। त बुद्धत्व लाभ भनेको यति सुख, यति आनन्द, यति परम, यति शान्त, यति सुन्दर, यति विशाल छ कि त्यो बुद्धत्व प्राप्त गरिसकेपछि भगवान बुद्धले त्यो बुद्धत्व प्राप्त पछिको त्यो विमुक्ति रस, सम्पूर्ण दुःखबाट मुक्त भएको त्यो अवस्थालाई यति सुख प्राप्त हुन्छ। भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गरिसकेपछि 7 सप्ताह बिताउनु भएको थियो बोधि वृक्ष मुनिको इर्द गिर्दमा, वरिपरि बनेको। कति हप्ता? 7 हप्ता। कति दिन? 49 दिन। सुजाता उपासिकाले खीर दान गर्नु भएको 49 गाँस बनाएर भगवान बुद्धले खानु भएको थियो। त्यो किन खानु भएको थियो त भन्दाखेरि 49 दिनसम्म बुद्धत्व लाभ गरिसकेपछि 7 हप्तासम्म विमुक्ति रस पान गरेर बस्ने त्यो परम्परा भएको कारणले, बुद्धहरूको परम्परा। सबभन्दा पहिला भगवान बुद्धले बोधि पल्लङ्ग चैत्य हैन, अनि मीश चैत्य, त्यसपछि भगवान बुद्ध संक्रमण स्थलमा चाहिँ 7 दिन बिताउनु भयो। रत्नाघरमा पनि 7 दिन 1 हप्ता बिताउनु भयो। त्यसपछि 5औं हप्तामा अजपाल वृक्ष मुनि बस्नु भएको थियो हैन। यही अजपाल वृक्ष हो जहाँ भगवान बुद्धले तन्हा, रति, रागा भन्ने मार देवपुत्रीहरूलाई पनि परास्त गर्नुभएको थियो। मार देवपुत्रहरूलाई परास्त गर्नुभएको थियो हैन। हुन त ती स्त्रीहरूले, 3 जना मार पुत्रीहरूले भगवान बुद्धको अघिल्तिर उभिएर नाना थरीका हावभावहरू देखाएका थिए।
स्त्री मायाले भगवान बुद्धलाई छोप्नको निमित्त खुबै प्रयास पनि गरेको थियो। अनेक प्रलोभनहरू पनि देखाएको थियो, हैन? त भगवान बुद्धले ती माया र पुत्रीहरूलाई यस जितं नाव जियति, अर्थात जसको विजयलाई यस संसारमा अब कसैले अविजय गर्न सक्दैन, त्यस्ता व्यक्तिलाई कुन मार्ग लान चाहन्छौ है भनेर भगवान बुद्धले ती माया र पुत्रीहरूलाई सम्बोधन गर्नुभएको थियो, श्लोक भन्नुभएको थियो। यसरी भगवान बुद्धको यो वचन सुनेर माया र पुत्री जसले सबैलाई आफ्नो स्त्री माया जालमा फसाएर ध्यान भङ्ग गरेर आफ्नो पिता मारदेवको राज्य सञ्चालन गर्छु भनेर ठानेको थियो, तर सकेन। त्यही अजपाल वृक्षबाट भगवान बुद्ध, हैन, मुचलिन्द यानी कि मुचलिन्द वृक्ष मुनि भगवान बुद्ध बस्नु भएको थियो। त्यही मुचलिन्द वृक्ष मुनि बस्नु हुने नागराज छ, जसलाई मुचलिन्द नागराज भनेर भनिन्छ, हैन? त जब भगवान बुद्ध यो 5औं हप्ता बिताएर 6थौं हप्तामा प्रवेश गरे, मुचलिन्द वृक्ष मुनि जानुभयो, तब त्यहाँ घनघोर वर्षा भयो, वृष्टि भयो। अहिलेको जस्तै होला। अब तपाईको चाहिँ घनघोर वृक्ष घनघोर भनेको चाहिँ तपाईको भयंकरले वर्षा भयो। वैशाख पूर्णिमाको यो 6थो हप्तामा वर्षा भइसक्यो। यति भयंकर वर्षा भयो, यति भयंकर वर्षा भयो। कहिलेकाहीँ हामी पनि वर्षा भनेको भयंकर हुँदो रहेछ भन्ने कुरा हामीले पनि अनुभव गरेका छौं, हैन? त त्यसरी वर्षा भइसकेपछि मुचलिन्द नागराजले ओहो भगवान शास्ता विमुक्ति रस पान गरिरहनु भएको छ। यस लोकलाई कल्याण गर्नको निमित्त 4 असंख्य 1,00,000 कल्प पारमिता गुणधर्म सम्पादन गरेर बुद्धत्व प्राप्तिपछि विमुक्ति रसपान गरिरहनु भएका गौतम तथागतलाई रक्षा गर्ने, आरक्षा दिने मेरो पनि कर्तव्य हो। हामी जस्तो सत्व प्राणीहरूको लागि ओस्पल भगवान बुद्धले त्यस्तो त्याग, तपस्या, बलिदान गरेर आउनु भएको छ भने यस्तो घनघोर वर्षा भएको बेलामा मैले तथागतलाई आरक्षा किन नदिउँ? जसले सत्व प्राणीहरूको जीवनलाई नै आरक्षा दिए, सुरक्षा दिए, त्यस्ता तथागत भगवान बुद्धको आरक्षा गर्नुपर्छ, सुरक्षा प्रदान गर्नुपर्छ भनेर त्यो मुचलिन्द नागराज जसले भगवान बुद्धलाई 60 फन्ना लगाएर, जिउभरि 60 फन्को लगाएर 7वटा शिरले भगवान बुद्धलाई छत्र जस्तो भएर घनघोर वर्षाबाट सुरक्षा आरक्षा दिएर 7 दिनसम्म भगवान बुद्धलाई नागपास भित्र राखेर न्यानो पन्डिनु भएको थियो रे नागराजले। किन त्यसो गरेको त भन्दाखेरि लोक कल्याण, हित, सुखको लागि त्यत्रो त्याग, तपस्या र बलिदान गरेर आउने यो तथागत भगवान बुद्ध हो भन्ने कुरा जानेर मुचलिन्द नागराजले तपाईको अहिले हामी वर्षा हुँदाखेरि राम्रो छाताले ओर्दाखेरि पानी पर्दैन नि, पानी पर्दैन नि। औ बस मुचलिन्द नागराजले पनि जिउभरि 7 फन्को लगाएर भगवान बुद्धलाई नागपास भित्र सुरक्षित पार्नु भएको थियो।
मुचलिन्द नागराजले ल शिरमा छत्र जस्तै बसेर भगवान बुद्धको विमुक्ति रसपानमा कुनै विघ्न बाधा नहोस् भनेर मैत्री राखेर मुचलिन्द नागराजले तथागतको गुण स्मरण गरेर त्यस्तो एउटा सुरक्षा प्रदान गर्नुभएको थियो। यो मुचलिन्द नागराज भनेको त तपाईको नागराजहरू पनि भगवान बुद्धका सेवक। किन त भन्दाखेरि बुद्धलाई सेवा गर्नु, बुद्धको दर्शन गर्नु, बुद्धको शिक्षा सिक्नु, हैन, त्यो सबै कुराहरू चाहिँ भगवान बुद्धको अनुभव प्राप्त गर्ने हो। त यहाँनिर मुचलिन्द नागराजले त्यसरी कति दिनसम्म? 7 दिनसम्म। कति फनको? 7 फनको। कतिवटा शिर बनाएर? 7वटा शिर बनाएर भनिन्छ। कति मजा होला त। भगवान बुद्ध पनि तपाईको आमाको काखमा जसरी एउटा बालक बस्छ नि मजाले निर्धक्क धुक्क भएर, त्यसरी नै भगवान बुद्ध पनि नागराजको काखमा भनौँ न अब, हैन, त्यो नागपास भन्छ त्यसलाई। त्यही नागपासमा 7 दिनसम्म विमुक्ति रस पान गरेर मजाले शान्त दान्तपूर्वक बस्नु भएको थियो। भनेको तात्पर्य के हो त भन्दाखेरि भगवान बुद्धलाई पानी परेर आँधी बेरी आएर भगवान बुद्धलाई कुनै विघ्न बाधा नहोस् भन्नुको खातिर मुचलिन्द नागराजले भगवान बुद्धको सेवा गर्न आएको हो। यो भगवान बुद्धलाई सुरक्षा दिन आएको हो, भगवान बुद्धलाई त्यो आरक्षा दिन आएको हो यो नागराजले। त 7 दिनसम्म नागपासमा बसिसकेपछि 1 हप्तापछि पानी रोकियो, आकाश खुल्यो, हैन, घाम पनि लाग्यो। आकाश त कति सफा हुन्छ नि, पानी परेपछिको आकाश कति सजिलो राम्रो हुन्छ, सफा हुन्छ। एकचोटि पानी परेपछि आकाशमा हेर्नुस् न तपाई, हैन। त 1 हप्तापछि आँधी बेरी थामियो। अब आँधी बेरी थामिसकेपछि मुचलिन्द नागराजले पनि सोचे अब त फन्डामा बाँडिनु आवश्यक छैन। भगवान बुद्धलाई 7 दिनसम्म 1 थोपा पानी पनि जिउमा नपर्ने गरी मैले आफ्नो सामर्थ्यले भ्याएसम्म, हैन, सुरक्षा दिइसके, आरक्षा दिइसके भनेर मनमा यति प्रसन्न, यति खुसी त्यो नागराज, हैन। भगवान बुद्धको दर्शन गर्नको निमित्त, भगवान बुद्धलाई वन्दना गर्नको निमित्त नाग रूपबाट, हैन, आफ्नो रूप बदलेर नाग देवकुमार, मुचलिन्द देवकुमारको रूपमा तपाईको भगवान बुद्धको अगाडि आएर नमस्कार गर्दै उभिए। नमस्कार गर्दै उभिन थाल्यो। किन उभिन आएको त भन्दाखेरि बुद्धत्व लाभ गर्ने गौतम तथागतले अब केही मलाई शिक्षा दिनुहुन्छ होला भन्ने मनसायले त्यो मुचलिन्द नागराज भगवान बुद्धको अगाडि देवकुमारको रूप धारण गरेर बस्न आए, वन्दना गरेर घोडा टेकेर शिर निहुराएर वन्दना गर्न आए। त्यो भनेको के हो त भन्दाखेरि भगवान शास्ता मलाई तपाईको अमृत पदहरू सुनाइदिनुस् भन्ने अर्थ नै लाग्छ नि त। त्यसपछि भगवान बुद्धले त्यस मुचलिन्द नागराजको अभिप्राय बुझेपछि भगवान बुद्धले यस्तो श्लोक उच्चारण गर्नुभयो। कसरी श्लोक उच्चारण गर्नुभयो त भन्दाखेरि सुखो विवेको तुथस्स सुत्त धम्मस्स पश्यतो अव्यापजं सुखं लोके प्राणभूतेषु संयमो प्राणभूतेषु संयमो सुखा विरागता लोके कामानं समितिकमो
अस्मि मानसयो विनयो येतं वे परमं सुखति भनेर भगवान बुद्धले शब्द उच्चारण गर्नुभयो। यानि कि त्यस बेला आफ्नो अगाडि घोडा टेकेर हात जोडेर देवकुमारको रूप धारण गरेर बस्ने मुचलिन्द नागराजलाई भगवान बुद्धले पञ्च महाउपदेश पञ्चहितोपदेश भनेर भनिन्छ। त्यसलाई 5वटा हित हुने उपदेशहरू दिनुभएको थियो। उहाँले त्यो वाक्य उच्चारण गर्नुभएको थियो पाली भाषाबाट। सुख विरागता लोके कामानं समितिक्कमो अस्मि मानसयो विनयो येतं वे परमं सुखति। भगवान बुद्धको यो वचन सुनेपछि नागराज धन्य भयो, मुचलिन्द नागराज धन्य भयो। भन्नुभएको के रहेछ त भन्दाखेरि भगवान बुद्धले त्यसलाई त्यो मुचलिन्द नागराजले 5वटा महत्त्वपूर्ण उपदेशहरू दिनुभएको थियो। 1, तपाईहरुको लागि मैले पोहोर साल यो पुरा 5वटा हितोपदेश भनेर तपाईको मैले देशना पनि गरेको छु। एउटै 1 घण्टा 1.5 घण्टा 2 घण्टा कति छ, तपाईले युट्युबमा गएर सर्च गरेर फेरि त्यो देशनालाई पनि सुन्न सक्नुहुनेछ। त्यो 5वटा देशनाहरू के थियो त भन्दाखेरि भगवान बुद्ध भन्नुहुन्छ सन्तोषी भएर बस्नु सुख हो। सन्तोषी भएर बस्नु सुख हो। यसको माने के हो? असन्तोषी भयो भने दुःख हुन्छ। सत्य धर्मलाई चिनेर जानेर बुझेर बस्नु, सत्य धर्मलाई आचरण गरेर बस्नु सुख हो। यसको माने के हो त भन्दाखेरि धर्म भन्दैमा असत्य धर्मलाई धारण गरेर बस्नु भयो, आचरण गर्नु भयो भने त्यहाँबाट दुःख आउँछ भन्ने अर्थ हो। दुःख आउँछ भन्ने अर्थ हो। त्यसैले सत्य यानी कि सम्यक शुद्ध सधर्मलाई चिनेर जानेर जीविका यापन गर्नु भनेको सुख नै हो। दुईटा भयो है। अनि भगवान बुद्धले भन्नुहुन्छ सत्तो प्राणीहरू उपर संयम राखी, सत्तो प्राणीहरूलाई शरीर वचन मनबाट कुनै पनि त्यस्तो चाहिँ हानि नोक्सानी नगरिकन सबै प्राणीहरू माथि व्यापाद रही द्वेष रिस राग रहित भएर बस्नु, जीविका गर्नु पनि सुख नै हो। कुनै पनि सत्व प्राणीहरूप्रति रिस नाग नगर्नु भनेको सबै प्राणीहरूमा उपर मैत्री करुणा राखेर जीविका गर्नु भन्ने अर्थ लाग्छ। यो पनि सुख हो, यो पनि सुख हो। र अर्को कामादि पञ्चकाम गुण हैन, यस्ता पञ्चकाम गुणादि राग तृष्णा माथि अतिक्रमण गरी त्यसलाई दमन गरी त्यसलाई समन गरी वैराग्य भाव जगाएर बस्नु पनि सुख हो। वैराग्य भाव जगाएर जीविका यापन गर्नु पनि सुख हो। यो संसारिक विषयहरूमा पञ्चकाम गुणहरूमा आसक्त भएर बस्नु भनेको दुःख हो भन्ने अर्थ लाग्छ। दुःख हो भन्ने अर्थ लाग्छ। कतिवटा भयो? 4वटा भयो। यो भगवान बुद्धले नागराजलाई देशना गर्नुभएको उपदेश कुन चाहिँ नागराजलाई? मुचलिन्द नागराजलाई। नागहरूका पनि राजा मुचलिन्द नागराजा हैन। त्यो नागराज पनि चाहिँ देवपुत्रको भेषमा बदलेर हैन। अब नागलाई सुनाएर त काम छैन नि त, उसले चाहिँ अब इन्द्रिय चाहियो। नागहरूले रूप धारण गर्न सक्छ भन्ने अर्थ लाग्छ यो पनि। त नाग
श्रद्धा आस्था गौरव राखेर हात जोडेर बिन्ती गरेर भगवान बुद्धको सामुन्ने थापेर लिनु भइरहेको थियो। भगवान बुद्धको उपदेश, भगवान बुद्धको शिक्षा। भगवान बुद्धलाई 7 दिनसम्म विमुक्ति सुख रसपान गर्नको निमित्त आरक्षा दिने, सुरक्षा दिने त्यस नागराजलाई सुख कसरी प्राप्त हुन्छ भनेर सुखको बिउ नागराजको लागि प्रदान गर्नुभएको थियो। नागराजको लागि प्रदान। र अन्तिममा भगवान बुद्धले 5औं नम्बरमा सुख कसरी हुन्छ, सुख के हो भनेर बताउँदै जानु हुँदाखेरि भगवान बुद्धले भन्नुभयो, म मेरो भन्ने यो सत्काय दृष्टि ममकार अहंकार रहित भएर जीविका यापन गर्नु सबभन्दा ठुलो सुख हो, सबभन्दा ठुलो सुख हो। तर हामी सुख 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 भन्दा भन्दै म मेरो ममकार अहंकार बढाएर बस्छौं अनि दुःख नै पाउँछ। भगवान बुद्धले नागराजलाई भन्नुभयो, म मेरो भन्ने यो अहंकार ममकारलाई त्यागेर जीविका यापन गर्नु सबभन्दा ठुलो सुख हो। यसरी भगवान बुद्धले मुचलिन्द नागराजलाई सुख र शान्तिको बारेमा आशीर्वाद दिनुभयो जस्तै नागराजको लागि उपदेश गर्नुभएको थियो। किन सुखको बारेमा दिनुभयो त भन्दाखेरि विमुक्ति रस भनेको यो विमुक्ति सुख अनुभव गर्दै गर्दाखेरि मुचलिन्द नागराजले 7 दिनसम्म 7वटा फन्को लगाएर शरीरभरि आरक्षा दिएर एक थोपा पानी पनि शरीरमा पर्न दिएन रे त्यो नागराजले भगवान बुद्धको शरीरमा। त्यसैसम्म सुरक्षा दियो। आका माथि तपाईको 60वटा शिर निकालेर फन्ना फहराएर पुरै छत्र जस्तो बसिरहेको 7 दिनसम्म चल्दै नचलिकन नागपास भित्र भगवान बुद्धलाई सुरक्षा राख्नु भएको। त्यसैले नागपास भनेको चाहिँ साह्रै ठुलो सुरक्षा हो भन्छन् नि त। जस्तो सुकै आँधी बेरीले पनि केही गर्न नसकिने नागपासमा राख्नु भएको थियो। यसरी भगवान बुद्धले सुखको बारेमा उपदेश दिइसकेपछि त्यो नागराज धन्य धन्य तथागत धन्य धन्य भएर नागहरूका राजा मुचलिन्द नागराज पनि भगवान बुद्धको चरणमा शिरवन्दना गरेर शरणमा गएको थियो, शरणमा गएको थियो। यसरी यो भगवान बुद्धको 6औं हप्ता पूर्ण भएको थियो। यसै 6औं हप्तामा मुचलिन्द नागराजसँग भगवान बुद्धको ठुलै सम्बन्ध रह्यो, ठुलै सम्बन्ध रह्यो। त्यसैले भगवान बुद्धको जीवनमा कतिको अहम भूमिका निर्वाह गरे। भगवान बुद्धले ती नागराजहरूलाई पनि त्यस्तो उपदेश दिए, हे मुचलिन्द नागराज। अब नागराजको त्यो मुचलिन्द नागराजको काम के? आफ्नो लोकमा गएर भगवान बुद्धले दिनुभएको त्यो उपदेश, पञ्चमहा उपदेश, त्यो उपदेशलाई मुचलिन्द नागराजको दायित्व जिम्मेवारी रह्यो कि नागलोकमा गएर उसले भगवान बुद्धको धर्म प्रचार गर्ने। भगवान बुद्धको धर्मदूत, नागलोकमा धर्म प्रचार गर्ने धर्मदूत हो मुचलिन्द नागराज। यस्तो सुख र शान्तिको बिउ म नागलोकमा पनि फैलाउने छु। ओहो, हेर्नुस् त, हेर्नुस् त कति मजा भयो। भनेपछि भगवान बुद्धसँग यो नागराजहरू भनेको त भगवान बुद्धको दूत, धर्मदूत भन्ने अर्थ लाग्छ हैन, धर्मको प्रचार प्रसार गर्ने हिसाबले। किन त भन्दाखेरि त्यो नागराजले त भगवान बुद्धको उपदेश सुन्न पाएको थियो नि। बिचराले 7 दिनसम्म सेवा गरेपछि मेवा पनि खाएर गए। चलाक रहेछन् त्यो नागराज, ज्ञानी त ज्ञानी रहेछन् त्यो नागराज। भगवान बुद्धको उपदेश पाउनको निमित्त अगाडि बसेर हात जोडेर बसिरहेपछि भगवान बुद्धले थाहा पाइहाले।
भगवान बुद्धले पनि त्यो मुचलिन्द नागराजको 7 दिनसम्मको त्यो गुणलाई सम्झेर कृतज्ञ हुनुभएको। भगवान बुद्धको शिक्षा कस्तो छ? कृतज्ञ हुनुपर्छ, गुण गर्ने र गुण तिर्ने। यस्तो शिक्षा हरेक शिक्षामा, भगवान बुद्धको हरेक घटनामा यस्ता गुण गर्ने, गुण तिर्ने, त्यस्तो कृतज्ञ हुने चिजहरू कति नमुनाहरू पाइन्छन्, तपाईको कति उदाहरणहरू पाइन्छन्, हैन? यसरी भगवान बुद्धको जीवनमा नागहरूको विभिन्न घटनाहरू छन्। नागहरूलाई देशना गरेको छ भगवान बुद्धले। नागहरू भनेका त्यति बेला कस्ता कस्ता नागहरू छन् भने त साह्रै नै विषाक्त नागहरू थिए। त्यस्ता विषाक्त नागहरूलाई पनि भगवान बुद्धले उपदेश दिएर ज्ञानी बनाएको थियो। यस्ता घटनाहरू थुप्रै छन्, समय धेरै छैन। उपासक उपासिकाहरू, हाम्रो श्री सिद्धिमङ्गल बुद्ध विहारमा नागहरू कति आउँछ? अब नागहरू भनेको भगवान बुद्धको धर्मदूतहरू, भगवान बुद्धको शरणमा आएकाहरू भनेपछि मलाई पनि खासै डर पनि लाग्दैन, हैन? तपाईहरुलाई मैले सुनाइसके होला नि, बिहारमा मेरो पनि नागहरूसँग ठुलो सम्बन्ध रह्यो। नागहरू बिहारमा तपाईको माथि माथि नै कौशी माने, कौशी भन्नाले यहाँ माथि एक तल्लामा पनि चोक जस्तो छ के हाम्रो बिहारमा। आउनु हुनेले थाहा पाउनु भयो होला, मैत्रेय बोधिसत्वको त्यो लाफिङ बुद्ध भन्छ त्यो राखेको ठाउँमा त्यहाँ नै आउँछ। पहिला अहिले तपाईको चाहिँ अहिले त्यति साह्रो त्यो धानसान रोपेको त्यति साह्रो देखिँदैन। बिहार पछाडि त नागहरू त ठुल्ठुला नागहरू आएर त्यहाँ चाहिँ दुईटा नागहरू त्यहाँ चाहिँ मिलन भएर बसिरहेको हुन्छ। ठुल्ठुलो नागहरू यस्तो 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 गरेर मैले त कति भिडियो पनि लिइरहेको छु। त्यस्तो नागहरू त मैले देखेकै छैन। भयङ्कर भयङ्कर ठुल्ठुला नागहरू कि बिहारमा माथि आएको नागलाई त त्यति बेला बत्ती आएको थिएन, लोड सेडिङ थियो। म त बिहारमा आउँदाखेरि त्यो कौशीमा यसो हेर्छु त यसो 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 बाङ्गुतिङ्गो भएको कालो कालो केही देखेको थिएँ। मलाई छसङ्ग लाग्यो कि यो डोरी हो कि यो नागै हो कि के हो भन्ने जस्तो लागेको थियो। मोबाइलमा टर्च लाइट बालेर हेर्दाखेरि त नागै रहेछ बा। ठ्याक्कै मेरो चाहिँ तपाईको बाटोमै के बाटो नै छेकेर बसेको जस्तो। अनि मैले चाहिँ नागराज त्यस्तो पनि हो? बाटोमा बाटो छेक्ने भिक्षुहरूको बाटो छेक्न मिल्छ? कुल्च्यो भने के गर्ने? नदेखिकन कुल्च्यो भने अनि के रिसाएर बस्ने? बाटो छोडेर बस्नु पर्दैन भनेर चाहिँ मेरै तालमा मैले चाहिँ त्यो टर्च लाइट बाल्दै त्यो नागराजलाई एकचोटि चाहिँ गाली गरे के। मैत्रीपूर्ण गाली हो के त्यो, द्वेषपूर्ण गाली त थिएन, मैत्रीपूर्ण गाली नै थियो। आश्चर्यको घटना के गर्दै थाहा छ तपाईलाई? त्यसो भनेपछि त तपाईको त्यो पर्खालको भित्तामा लत्थी जस्तो हिदा भएर बसेको ल बाटो छोडेको। अब बुझ्यो हो कि त्यसले? मैले त्यत्तिकै बोलेको हो। यो नागराजहरू भनेको त भगवान बुद्धहरूको चाहिँ सेवकहरू, भगवान बुद्धको सुरक्षा गर्नेहरू भयो, भगवान बुद्धको धर्मदूतहरू, भगवान बुद्धको अनुयायीहरू यिनीहरू त नागहरू भनेको। अब एउटा काल नागराज छ जसले चाहिँ पहिलाका बुद्धहरूदेखि सेवा गर्दै बसेको, सबै पात्रहरू थापेर लिने के हो। उहाँले चाहिँ बुद्धहरू 5वटा बुद्धहरूको पात्र थापेर लिनुपर्छ भनेर बसिरहेको छ। निरञ्जन नदीको मुनि तपाईको दरबार बनाएर, दरबारै छ उसको, 4वटा पात्रहरू त थापेर लिइसक्नु भयो काल नागराजले। त भगवान बुद्धको सेवा गर्ने हुन् के नागहरू। अनि त्यो नागराज त्यसो भनेपछि म त कोठामा आएँ। कोठामा आएर म त फ्रेस भयो, खुट्टा सुट्टा धोएँ, मुखसुख धोएँ। त्यहाँ चोकमा चाहिँ नाग भएको मलाई सम्झना आउँछ। के गरौँ होइन, बेलुका भइसक्यो, अलिकति ढिला आएको म पनि। के गरौँ के गर्नु पर्ला भने यसो सोचेँ। मैले एउटा बाता लिएर गएँ। अनि यहाँ यसो हेर्छ त फेरि त्यहाँ आइसक्यो, बिचमा आएर बसिरहेको रहेछ त्यो नागराज। अनि मैले भने कस्तो नाग रहेछ यो बा, यसरी पनि आउँछ कोही माथि माथि।
अब के गर्ने? अब म सुत्दाखेरि चाहिँ मलाई पनि त पिर पर्छ नि, के गर्ने कसो गर्ने, कता जाला के जाला। अब म तिमीलाई यो बाटामा रातभरि छोपेर राख्छु, अनि भोलि बिहान मात्रै तिमीलाई चाहिँ कता पुर्याउनु पर्छ पुर्याउँछु, आज चाहिँ म तिमीलाई यो बाटाले छोप्छु है भनेर कुरा गरिरहेको थिएँ। त्यो नागराज त सुनेर बसिरहन्छ कि फेरि। अनि त्यसपछि चाहिँ बिहारको अगाडिको उपासिका एकजनाले बेलुका कोसँग कराइरहनु भएको भन्थे भनेर सोध्नुभयो। अब यहाँ नागराज आइरहेको छ, यही नागराज यसो बेलुका बेलुका आएकोलाई कता राख्ने के गर्ने, मलाई नै अप्ठ्यारो भयो। बेलुका आएकोलाई त्यो बास राख्नुपर्छ भन्छन्, अब यसलाई कहाँ बास राख्ने, अब यो बाटाले छोपेर राखे मात्रै हो। नागराज आयो कि यहाँ भनेर भनेको त त्यो दिदी त तर्सेर डराएर ओहो नागहरू त तल तल मात्रै आउँछ, यहाँ माथि पनि आयो र भन्यो भने। अनि त्यसपछि चाहिँ ल भन्थे मैले त्यो नाग समाउने मान्छे बोलाएर ल्याउँछु भनेर कता गएर बेलुका नै तपाईँको नाग समाउने मान्छे बोलाएर ल्याएछ। साँच्चैकै आएछ, साँच्चैकै हो रहेछ त। तिनीहरूले त ट्याक्क चाहिँ यो घाँटीमा च्याप्पै समाउनु रहेछ। ल नाग समाउने मान्छेलाई त्यो नागलाई च्याप्प समाएर हातमा सबै नागहरू यसरी बेरेर खल्तीमा फास्स राखेर अनि भन्थे अब सुत्नुहोस्, आनन्दले सुत्नुहोस्, म यो नागलाई ठिक पार्छु नि भने। केही पनि नगर्नुहोस्, त्यसलाई घाट प्रतिकार केही पनि नगर्नुहोस्, कहीँ लगेर चाहिँ त्यसलाई छोडिदिनुहोस् है, केही गर्नु हुँदैन है। नागराजहरू भनेको त नागराज भनेको त नागहरू भनेको त धर्मात्मा हुन्छ, केही नगर्नुहोस् है भनेको त हुन्छ। नागहरूलाई म के गर्दैन, तपाईँ आनन्दसँग सुत्नुहोस् भनेर त्यो नाग त खल्तीमा राखेर लग्यो त्यसले। त्यो दिनदेखि अनि नागराज चाहिँ ओहो आएन, त्यो दिनदेखि अनि नागराज पनि आएन। अर्को एकजना नाग छ बिहारमा तल बुद्ध पूजा गर्ने ठाउँको नजिकमा, त्यो चाहिँ तपाईँको जाडो याममा मात्रै आउँछ। जाडो याममा घाम ताप्न आउँछ। तपाईँहरू पत्याउनु हुन्न होला, मैले फोटो पनि लिएर राखेको छु, तपाईँलाई मुन्ड पऱ्यो त्यो फोटो पनि देखाइदियो होला होइन। बिहान घाम आयो कि त्यो नाग चाहिँ आएर घाम तापेर मजाले गोलो बनाएर अनि बिचमा एउटा टाउको निकालेर यसो आफ्नै जिउमा टाउको राखेर सुतिरहन्छ कि। अनि मैले यसो हेरेँ त यो त नाग पो रहेछ बा। हे नागराज किन आइस, घाममा बसिरहेको छ, मजाले घाम तापिरहेको होला है भन्छु त। नाग त के पनि गर्दैन, के पनि गर्दैन, यसो आँखा हेर्छ, पुल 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 मात्र हेर्छ, मलाई केही गर्दैन त। अनि मैले थाहा पाएँ यो यसलाई जाडो भयो होला, त्यसरी घाम ताप्न आएको। अब अरू उपासको डराएर कति मान्छेहरू त हेर्न आउँछ। बिहान आउँछ, बिहान भोजन जाँदाखेरि नागलाई बोलेर जान्छु, नागराज ल है म त भोजन जान लागेँ, अब बसिरहेको तिमी जहिलेसम्म घाम आउँछ तबसम्म बसिरहेको है भन्छु त। पुल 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 हेर्छ। त्यसपछि म भोजन गएर होइन आउँछु त, भोजन गरेर आइसकेपछि पनि त्यो नागराज त्यहीको त्यही हुन्छ। ठुलो, धेरै ठुलो। अनि यहाँ हाम्रो उपासक एकजना छ नवीन दाई, यो नागले टोक्छ कि टोक्दैन भन्दै, कहाँ टोक्छ, नागहरूले पनि टोक्छ, त्यो त धर्मात्मा हो, बिहारमा आएको देखेन भन्दैले कुरा गर्दाखेरि पुल पुल मात्र हेर्छ, के पनि गर्दैन। साँच्चै यो रिसाउँछ कि रिसाउँदैन भन्छु त। खोइ नागहरू त यो त के पनि गर्दैन बा भनेर त्यो लत्तीले खोचेर यसो उता जाऊ भन्नुपर्छ सफा गर्नुको लागि। उता जाऊ भनेपछि मान्दैन क्या, त्यो काम नभएको ठाउँमा, काम भएकै ठाउँमा बस्नुपर्छ। त्यसपछि हाम्रो बिहार पनि अब तल्ला बढ्यो, तल्ला बढिसकेपछि अनि त्यो के भन्छ घाम आउन छोड्यो त्यहाँ। अनि त्यहाँबाट घाम ताप्न आएन, अहिले चाहिँ आएन, अहिले घामै ताप्न आएन, घामै छैन। बिचरा नागलाई घाम नपाएर अब कहाँ ताप्न गयो होला, कौशीमै जान्छ कि माथि नै। अहिले जोस चाहिँ त्यहाँ आउँछ। हो यो भनेको चाहिँ कस्तो त भन्दाखेरि अलिकति नागहरूसँग त्यो भगवान् बुद्धसँग सम्बन्धित त्यो रक्षा गर्ने, आरक्षा दिने, भगवान् बुद्धको उपदेश सुन्ने, भगवान् बुद्धको धर्म प्रचार गर्ने, भगवान् बुद्धहरूप्रति श्रद्धा आस्था गौरव राख्ने त्यस्तो पढेको हुनाले ग्रन्थमा त्यस्ता धेरै कुराहरू आएकोले मलाई नागहरूदेखि खासै त्यस्तो डर लाग्दैन कि।
किन त भन्दाखेरि अब म पनि भगवान बुद्धको अनुयायी, ऊ पनि भगवान बुद्धको अनुयायी, म पनि भगवान बुद्धको शिक्षा पालन गर्ने, ऊ पनि भगवान बुद्धको शिक्षा पालन गर्ने, म पनि धर्मदूत होइन तपाईँको धर्म प्रचार गर्न यताउता जाने, ऊ पनि उनीहरू पनि त्यस्तै हो भने त हामी त मित्र भयो नि। मित्रसँग डराउनु पर्छ र पर्दैन नि होइन। त्यति साह्रो मलाई डर चाहिँ लाग्दैन, तर पनि होइन सतर्क चाहिँ हुनुपर्छ भन्ने अर्थ चाहिँ लाग्छ। किन भन्दै विष त हुन्छ नि होइन, विष त हुन्छ नि। त्यही हिसाबले भगवान बुद्धको शासनमा नागहरूले मनुष्य रूप लिएर भिक्षु बन्नसम्म आएको थियो, भिक्षुसम्म बन्न आएको थियो बुद्ध शासनमा। तर उनीहरूको चाहिँ कस्तो छ त, अचेतन हुँदाखेरि चाहिँ स्मृतिवान भएर बस्न सक्यो भने चाहिँ रूप धारण गर्न सकिन्छ। एउटा समाधि नै हो, त्यो पनि समाधि बलले नै हुने रहेछ, त्यो पनि त्यहाँबाट पनि प्रुफ हुन्छ, प्रमाणित हुन्छ। त निद्रा लागेपछि समाधि त जान्छ होइन, त निद्रा आएपछि त त्यो नाग होइन पहिला पो स्मृति हुँदाखेरि तपाईँको मनुष्य भावमा बसेको, त्यसपछि त तपाईँको उनीहरूको कुनै कुनै त्यस्तो दिन हुन्छ के, जुन दिनमा त्यो समयमा त्यो रातमा उनीहरूले रूप धारण गर्न सक्दैन कि। त एक दिन त त्यो नाग मनुष्य धारण गरेर नाग चाहिँ भिक्षु बन्न आएको त राति सुतिरहँदाखेरि त नाग भएर बस्यो के, मनुष्य भएन। नजिकै सुत्ने भिक्षुहरूले देखिहाल्यो, यसो देख्छ त राति त आफूसँग सुतिरहेको भिक्षु मित्र त के रहेछ त, नाग पो रहेछ त, नाग पो रहेछ त। सबै अब अलिकति नाग भनेपछि सतर्क भउन थाल्यो नि त। त्यो कुरा भगवान बुद्धले पनि थाहा पाउनु भएको थियो होइन। भगवान बुद्ध कहाँ पनि पुग्यो अनि भगवान बुद्धले त्यही भएर तपाईँहरूको चाहिँ भिक्षु बनाउँदाखेरि मान्छे हो कि होइन, मनुष्य हो कि होइन भनेर प्रश्न गर्छ। नागहरूलाई, देवताहरूलाई, यो अमनुष्यहरूलाई भिक्षु बनाउनु हुँदैन। भिक्षु बन्नको निमित्त पुरुषै हुनुपर्छ, मान्छे नै हुनुपर्छ, पूर्ण मान्छे हुनुपर्छ। तपाईँको अपूर्ण मान्छे, अपूर्ण मनुष्य भए पनि तपाईँ भिक्षु बन्न पाउनुहुन्न, त्यस्तो नियम छ के। तपाईँहरू भिक्षु बन्नुभएको छ भने यो कुरालाई तपाईँले थाहा पाउनुहुनेछ। अब यो विनय अन्तर्गत परेको हुनाले भिक्षुहरूलाई त थाहा हुन्छ, तपाईँहरूलाई थाहा नहुनु पनि सक्छ। भिक्षु बन्नलाई पूर्ण मान्छे छ, पूर्ण मान्छे भने थाहा छ नि तपाईँलाई। कहिलेकाहीँ मान्छेहरू स्त्री आदि, महिला आदि त्यस्ता त्यस्ता मान्छेहरू पनि हुन्छन्। बुद्ध शासनमा त्यस्ता मान्छेहरू पनि थिए पहिला, तपाईँको त्यस्तो मान्छेहरूको उल्लेख पनि पाइन्छ। त्यस्ता मान्छेहरूलाई पनि भिक्षु बनाइँदैन। अनि अङ्ग प्रत्यङ्ग भङ्ग भएकाहरूलाई पनि भिक्षु बनाइँदैन। तपाईँको कानो, लङ्ग्रो, त्यस्तो त्यस्तो, त्यो भनेको मतलब तपाईँको उनीहरूलाई उ गरेको होइन कि बुद्ध शासनको शिक्षा भनेको जसरी पनि लिन सकिन्छ, भिक्षु भएरै लिनुपर्छ भन्ने पनि त होइन। सबैलाई धर्म, सबैलाई समान रूपमा अवश्य पनि पाउँछ, त्यो धर्ममा समानता छ। तर भिक्षु नै बन्नको निमित्त तपाईँलाई अङ्ग प्रत्यङ्ग पनि परिपूर्ण हुनुपर्छ। यसरी भन्छ अङ्ग प्रत्यङ्ग परिपूर्ण भएको हो, पुरुष लिङ्ग परिपूर्ण छ कि छैन भनेर सोध्छ, त्यहाँ छ भन्नुपर्छ तपाईँ। त्यस्ता त्यस्ताहरूलाई भिक्षु बनाइन्छ। त्यसैले चाहिँ नागहरू पनि भिक्षु बन्न आएका थिए। यस्ता यस्ता घटनाहरूले चाहिँ हामीलाई के थाहा हुन्छ त भन्दाखेरि नागहरू पनि धर्मको प्यासी, धर्म रुचाउने प्राणी हो भन्ने कुरा भगवान बुद्धको अनुयायी, भगवान बुद्धको शरणमा गएका, भगवान बुद्धको सुरक्षा, भगवान बुद्धलाई आरक्षा दिने नागहरू हुन् भन्ने कुरा ग्रन्थहरूमा धेरै उल्लेख छन्। र अरू जति पनि विषधारी नागहरूलाई पनि भगवान बुद्धले उपदेश दिएर शान्त दान्त पारेर भगवान बुद्धको शरणमा ल्याएको थियो। एक थरी त तपाईँको चाहिँ तपाईँको त्यति बेलाका होइन अन्य वाडका तीर्थङ्करहरू, परिव्राजकहरू भन्छन् नि, यस्ताहरूले त एकचोटि भगवान बुद्ध उनीहरूको स्थानमा गएपछि एकचोटि बास माग्न गएको थियो भगवान बुद्ध। अनि गौतम भनेर सम्बोधन गर्थ्यो, ए गौतम आएछ, उसलाई अब साँझतिर आएको बास बसाउनु पर्छ भन्ने अर्थ त्यति बेला पनि थियो। अनि साँझतिरको पाहुना, अब बास बस्ने नै हो भने हामीसँग त धेरै चेलाहरू छन्, ठाउँसँग कहीँ पनि छैन, यही त्यही एउटै मात्र ठाउँ छ, त्यहाँ जाने हो भने बस, नत्र भने ठाउँ छैन भनेर भने। त्यो ठाउँ भनेको कस्तो त भन्दाखेरि नाग बस्ने ठाउँ रहेछ क्या, एउटा कुती।
अनि उनीहरूले के सोचे, गौतमलाई त्यो ठाउँमा गयो भने नागले सखापै पार्छ। अनि गौतमले पनि के भन्यो, नागै भए पनि म त्यहीँ बस्छु, त्यहाँ त त्यस्तो डरलाग्दो नाग छ नि, फेरि मलाई त्यस्तो कुनै डर छैन, म त्यही ठाउँमा बस्छु, ठाउँ पनि त्यही छ भने म त्यही ठाउँमा बस्छु भनेर नाग बस्ने कुतीमा गएर बसेको भगवान बुद्ध। नाग बसेको कुतीमा भगवान बुद्ध छिर्दाखेरि त्यो नाग त रिसाएछ, मेरो ठाउँमा को आएर बस्न आएछ यो भनेर। नागले त भगवान बुद्धलाई तर्साएको थियो नि त राति। भगवान बुद्धले पनि त्यो नागलाई त रातभर उपदेश गरेको थियो नि त। नागसम्म हो त्यस्तो एउटा चाहिँ हारा हैन, एकदमै डरलाग्दो क्रोधित नाग थियो त्यो नागलाई पनि भगवान बुद्धले रातमा उपदेश दिनुभएको। त्यो पनि मैले कथा सुनाइसकेको छु, तपाईहरुले त्यो युट्युबमा गएर त्यो सर्च गरेर सुन्नुस्। त्यो कथा घन्तौं छ त्यो कथा हैन। तपाईको आगो बले जस्तो त्यो नागले त्यो मुखबाट त्यो निकालेको आगो निकालेको हैन। त भगवान बुद्धले पनि आफ्नो रिद्धि सिद्धिको बलले त्यो नागलाई दमन समन गरेर उसलाई ज्ञान पनि दिएको थियो कि। त्यो नाग त पछि भगवान बुद्धको शरणमा पो आयो त। त्यसरी नागहरू, सम्पूर्ण नागहरू भगवान बुद्धको अनुयायी, भगवान बुद्धको शरणमा आएका, भगवान बुद्धको शिक्षा धारण गरेकाहरू हुन् के। उनीहरू विषधारी भए पनि नागहरू भनेको त्यस्तो। त्यसैले पनि पछि आएर चाहिँ यो भगवान बुद्धको अनुयायीहरू, भगवान बुद्धको शिक्षा धारण गर्ने उनीहरूलाई पनि चाहिँ हैन रक्षा गर्ने भएको हुनाले उनीहरूले रक्षा गर्छ है। अब भगवान बुद्धलाई त रक्षा गर्न आउनेहरूले हामी जस्तो भगवान बुद्धको अनुयायीले रक्षा गर्दैन। त्यसैले चाहिँ अब मान्छेहरूले यही कुराहरूलाई विभिन्न किसिमले चाहिँ व्याख्या गर्दै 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 नागहरूले रक्षा गर्छ भन्ने धारणा राखेर तपाईहरुले चाहिँ अब यस्तै यस्तै धारणाले होला हैन। बौद्ध ग्रन्थमा त तपाईको नागहरूको फोटो नै ताच्नु पर्छ भन्ने त छैन हैन। तर चाहिँ नागहरूले रक्षा गर्छ, उनीहरूलाई पनि हामीले चाहिँ मैत्री छोड्नु पर्छ भन्ने अर्थ चाहिँ राख्छ। त्यसैले घिस्रेर हेर्ने, खुट्टै नभएका प्राणीहरू, खुट्टा भएका प्राणीहरू, दुईटा खुट्टा भएका प्राणीहरू, चारवटा खुट्टा भएका प्राणीहरू, त्यो भन्दा धेरै खुट्टा भएका प्राणीहरूलाई पनि मेरो मैत्री भाव रहोस् भनेर हामी मैत्री भावना गर्छौं। मैत्री सूत्रमा त्यस्तो आउँछ हैन। त्यसैले त्यही हिसाबलाई बिस्तारै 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 मान्छेहरूले नाग पूजा गर्न थालेको होला नि त। आज नाग पञ्चमी तपाईहरुले पनि पूजा गर्नुभयो कि भएन हैन। मैत्री जस्तो उहाँहरूलाई, नागहरूलाई मैत्री जस्तो, मैत्री यानी कि मैत्री प्रसार गर्ने, पुण्य अनुमोदन गर्ने जस्तो ठुलो पूजा त संसारमा अरु पनि अरु ठुलो पूजा उनीहरुको लागि केही पनि हुँदैन हैन। त्यसैले चाहिँ सही मानेमा तपाईको नागहरुबाट तपाई रक्षित हुने हो भने, भगवान बुद्ध जस्तो तपाईको सुरक्षित हुने हो भने तपाईले नागहरुलाई मैत्री भावना गर्नुपर्छ के। हे खुट्टा नभएका प्राणीहरु, दुईटा खुट्टा भएका प्राणीहरु, चारटा खुट्टा भएका प्राणीहरु, त्यो भन्दा पनि धेरै खुट्टा भएका प्राणीहरु सबैलाई मेरो मैत्री भाव रहोस्। मेरो शरीर वचन मनबाट उनीहरुलाई कुनै दुःख कष्ट नहोस्, उनीहरुबाट पनि मलाई कुनै दुःख कष्ट नहोस्। सबैलाई ज्यानको माया छ, सबैलाई प्राणको माया छ, सबै जिउने अधिकार छ, सबै खुशी भएर जिउन्, सुखी भएर जिउन्, निरोगी भएर जिउन् भनेर चाहिँ मैत्री कामना गर्दिन्। नागहरुले त्यो सुन्छ के, उनीहरुलाई त्यो प्रभाव पर्छ कि त्यसरी चाहिँ गर्नुपर्छ भन्ने अर्थ लाग्छ। ल त उपासक उपासिकाहरु, आज नाग पञ्चमीको दिन तपाईहरुको नागको बारेमा अलिकति अब घन्टौं हैन देशना गर्यो। ल 9:30 हुन लागिसक्यो। ल मैले हेर्नै बिर्सेको रहेछ। ल यसो हेर्छु त 9:30 पो हुन थाल्यो त बाबा। ल आजलाई धेरै भयो। नागहरुको कुरा गर्यो भने त 3-4 घण्टा जान्छ है। फेरि भन्टेको देशना गर्यो भने 3-4 घण्टा जान्छ फेरि हैन। त्यसैले चाहिँ अब धेरै लामो नगरौं। आजको लागि यति नै गरौं। उपासक उपासिकाहरु, तपाईहरुको लागि पनि नागहरुको विषयले भगवान बुद्धसँग कस्तो कस्तो सम्बन्ध राख्छ भन्ने दुईटा नागराज, काल नागराज र मुतलिन्द नागराजको बारेमा तपाईहरुलाई सानो जानकारी दिए। सुनिदिनु भयो, धेरै धेरै साधुवाद छ। तपाईहरुको लागि यो पुण्य लाभ होस्। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्यको मास्तिर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो पनि विवंश लगायत सम्पूर्ण गुरुजनहरुमा पनि
यो पुण्य लाभ भयो उहाँहरूको हित सुख होस्, मङ्गल होस्, कल्याण होस् भनेर आशिका गर्दै पुण्यानुम गर्न चाहे। पुण्यानुम गर्नुको अगाडि यहाँ केही उपासकहरूको अनुमोदन गर्नुपर्ने भएको छ। यहाँ लेख्नुहुन्छ दाची महर्जन उपासिका लेख्नुहुन्छ, वन्दना भन्ते अञ्जना महर्जनको जन्मदिन परेको हुनाले रे नागपञ्चमीको दिनमा चाहिँ अब उहाँको जन्मदिन परेको होला र त्यसैले जन्मदिन पर्नुहुने अञ्जना महर्जनको सुस्वास्थ्य दीर्घायु मङ्गल कामना गरे भोजन दान र परित्राण पाठको लागि श्रद्धा दान स्वरूप भनेर 2000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। यो पुण्यको अनुभावले अञ्जना महर्जनज्यूलाई जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहे। सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् भन्ने आशिका पनि व्यक्त गर्न चाहे है। त्यस्तै गरी एउटा अर्को पनि थियो जस्तो ल आजको लागि त्यति नै गरौँ है। केही छुटेको छ भने भोलि भनौँला। र अन्ततः अब पुण्यानुम गरौँ। यो पुण्यको अनुसार गुरुवर ज्ञानपुग मास्तिर भन्थे लगायत श्रेय गुरुवर स्याडो ओपन देवता अमनुष्य सत्व प्राणी तपाईँ हामी सबैका भित्र जन्मेका ज्ञाति बन्धुहरूलाई देशना प्रत्यक्ष अप्रत्यक्ष सुन्नुहुने सबैमा मङ्गल कामना कुशल कामना होइन। तपाईँहरूको जीवनमा सुख शान्ति छाओस् र बेलुका 5 बजे साँझको 5 बजे पनि यसै गरी तपाईँहरूको सामुन्ने फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित हुनेछु। नेपाल भाषाबाट सुन्न नबिर्सनु होला। त्यसमा पनि जातक कथाहरू धम्पट कथाहरू मैले चाहिँ यो देशना गर्ने गरेको छु। हिजो पनि देशना गरेँ होइन। हिजो पनि शान्तिवादी जातक देशना गरेँ। आज एउटा अर्कै छुट्टै कुनै देशना या जातक वा धम्पट अठकरार या कुनै देशनाहरू गर्नेछु। तपाईँहरू अवश्य पनि सुन्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला र यसरी नै साथ सहयोग गर्दै जानुहोला। भवतु सब मङ्गलङ इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब सम्पत्ति सिद्धिया एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब सम्पत्ति सिद्धिया एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलङ। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्।